अब यहाँ लाइसेन्सै नदिए मान्छेलाई के चेक गर्नुहुन्छ? लाइसेन्स पाउनै झन्झट छ, 13-13 लाख लाइसेन्स पाएन, अब तपाईँ यहाँ चेक गर्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ? क्रान्तिकारी काम हो यो। मैले पनि एउटा उदाहरण को रूपमा भन्ने गरेको छु, मैले पनि पाएको छैन, 2 वर्ष भइसक्यो एउटा रसिद बोकेर हिँडिराखेको छु, त्यस्तो स्थिति छ। हामी ट्रायल चाहिँ प्रदेश सरकारले लिने, लाइसेन्सको कार्ड चाहिँ केन्द्र सरकारले बाँड्ने। अब यो के तमासा गर्ने, कार्ड बाँड्ने काम चाहिँ तपाईँको अहिले, त्यो पनि भन्ने बित्तिकै यस मन्त्रालयले दिन नसक्ने। किन दिन नसक्ने? मद्रासको कम्पनीले छाप्ने, त्यो मद्रासको कम्पनीले राम्रोसँग पैसा बुझाएको छैन, त्यसले टाइममा काम गर्दैन, मेसिन बिगारिदियो, के गरिदियो, एउटा बाहनामा रोकिया छ। अहिले पनि समस्या छ, एक दिनमा कति 5-7 हजार पनि कार्ड उसले छाप्न सक्दैन, अनि हामी यस्तो कुरामा यस्तो तमासे भएर बसेका छौँ। त्यस हुनाले यो खालका समस्या छ, माननीय मन्त्रीज्यूले पनि ध्यान दिनुहोस्, यो समाधान पनि गर्नुपर्छ। यो प्रदेश सरकारले ट्रायल लिने र अनि अब यहाँ लाइसेन्सै नदिए मान्छेलाई के चेक गर्नुहुन्छ? लाइसेन्स पाउनै झन्झट छ, 13-13 लाख लाइसेन्स पाएन, अब तपाईँ यहाँ चेक गर्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ? क्रान्तिकारी काम हो यो, होइन? यो डिजिटल सिस्टमबाट चेक गर्ने कुरा त राम्रो भयो, जसको हातैमा लाइसेन्स छैन के चेक गर्नुहुन्छ? त्यस हुनाले फास्टली लाइसेन्स दिने सिस्टम चाहिँ कसरी गर्न सक्छ? माननीय मन्त्रीज्यूले ध्यान दिनुहोस्, अस्करजीलाई पनि म सल्लाह दिन चाहन्छु, के छ उपाय? त्यही मद्रासको कम्पनी जसले टाइममा चाहिँ नि कार्ड छाप्न सक्दैन, मेसिन बिगार्छ, के गर्छ, अनि त्यसैलाई हेरेर हामी कुरेर बसिरहने हो कि अर्को कम्पनीलाई दिन सकिने हो? यतातिर ध्यान पुर्याउनु पर्छ है माननीय मन्त्रीज्यूलाई। मैले आज यो मौकामा भन्न मौका पाएँ, किनभने अर्को दिन पनि भन्दा हुन्थ्यो। नेपाल सरकार, यत्रो नेपाल सरकार, सिङ्गो नेपाल सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो र हाम्रा लागि चाहिँ लज्जास्पदै कुरा हो। एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने, ट्रायल गरेर उसले राजस्व तिरिसक्दाखेरि त उसले त्यो सवारी चालक अनुमति पत्र पाउनुपर्ने हो, हाताहाती पाउनुपर्ने हो। तर हाताहाती नपाए पनि 7 दिन 10 दिन 15 दिनमा त पाउनुपर्ने हो नि। तर आज 2-3 वर्षदेखि मैले पनि एउटा उदाहरण को रूपमा भन्ने गरेको छु, मैले पनि पाएको छैन, 2 वर्ष भइसक्यो एउटा रसिद बोकेर हिँडिराखेको छु, त्यस्तो स्थिति छ। त्यसो हुँदाखेरि यो समस्या अविलम्ब समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यू छ, एउटा गर्नुपर्ने काम छ, 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्नेछ, करिब 22 लाख मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्थामा विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ, अथवा आजका मितिदेखि गर्ने हो भने पनि त्यो 22 लाख चाहिँ सङ्घले नै दिन्छ, अथवा यो सङ्घीय मन्त्रालयले यो जिम्मेवारी लिइरहेको अवस्था थियो, सङ्घीय मन्त्रालयले नै दिन्छ, र बाँकी चाहिँ अब प्रदेशबाट काम थालौँ भनेर हामीले भनेका छौँ। त्यसमा प्रदेशहरू पनि सबै पोजिटिभ भएर यहाँ बैठक बसेर यही हलमा बैठक बसेको थियो र उहाँहरूले साइन गरेर सबैले जानुभएको छ, आफ्नो प्रदेशमा गएर तयारी गरिराख्नुभएको अवस्था होला। अब नेपाल प्रहरी अन्तर्गतको ट्राफिक प्रहरी जुन छ, ट्राफिक प्रहरीले लाई चाहिँ अब त्यो केही न केही आधार चाहियो भन्ने कुरा आइरहेको थियो, त्यो नक्कली हो कि सक्कली हो कि के हो, त्यो लाइसेन्स वास्तविक लाइसेन्स हो कि होइन भनेर, त्यो पनि एउटा समस्या थियो। आज त्यो समस्याको समाधान भएको छ भन्ने मलाई लाग्छ, अथवा अहिले हामीले लाइसेन्स मान्यजीले भने जस्तो लाइसेन्स हातैमा दिन नसके पनि त्यो नागरिक एपमा जोडिसकेको अवस्था, अनि त्यसलाई चाहिँ हामीहरूले राष्ट्रिय परिचय पत्रसँग पनि जोड्ने त्यो पनि हामीले सम्झौता गरेका छौँ। त्यसले गर्दा राष्ट्रिय परिचय पत्र
र नागरिक एप दुईटैमा एउटा क्युआर कोड राखिदियो भने त्यसमध्ये एउटालाई चाहिँ आधिकारिक मान्न सकिने भयो. अहिलेको लागि नागरिक एपलाई चाहिँ आधिकारिक मान्न सकिने भयो र त्यसैमा सिधै जोडिने भएको हुँदाखेरि सबैका लाइसेन्सहरू त्यहाँ चाहिँ स्वत आइरहेको अवस्था छ. त्यसो हुँदा त्यहाँबाट चेक गर्न सकिन्छ र ट्राफिक प्रहरीलाई पनि सजिलो भयो र यो ढङ्गले हामी अगाडि बढ्ने हो. र मैले यहाँ भर्खर हाम्रो महानिरीक्षकज्यूसँग सोधेको थिएँ यो इन्टरनेटको कुरा. जसले चेक गर्छ उसलाई चाहिँ इन्टरनेट आवश्यक पर्छ, तर जसले त्यो डिभाइसबाट देखाउने हो उसलाई इन्टरनेटको आवश्यक पर्दैन भनेर हाम्रो अजगरजीले भन्नुभयो. यो प्राविधिक कुरा हो, मैले उहाँसँग सोधेको थिएँ. यस्तो अवस्थामा चाहिँ इन्टरनेटको सुविधा पनि टेलिकम र एनसेल सबैले चाहिँ निशुल्क उपलब्ध गराएको भनेर भन्नुभएको छ हाम्रो प्रहरी महानिरीक्षकज्यूले. त्यसो भयो भने चाहिँ अब सजिलो हुन्छ, यो चेक गर्नका लागि सजिलो हुन्छ. त्यसो हुँदा आज एउटा हामीले एउटा खड्को मारेका छौँ भन्ने लाग्छ. त्यो लाइसेन्स चाहिँ हामीसँग छैन, तर पनि त्यो क्युआर कोडबाट चेक गर्न सकिने भयो भने त एउटा त हामीले समस्या समाधान गऱ्यौँ नि. त्यसो हुँदाखेरि अब हामी यो मद्रास प्रिन्टिङ प्रेस आदि उदिका समस्याहरू पनि हामी समाधान गर्दैछौँ. र यो किन यसरी चाहिँ रह्यो, किन अड्कियो, यो मैले पनि बुझेको छैन. म भर्खर मात्रै मन्त्रीको रूपमा आएको छु, तिन महिना पनि भएको छैन. किन त्यसरी अड्कियो, पैसा पनि छ भनेको छ, फेरि पैसा पनि छ अरे, पुरानो पैसा तिर्नु छ अरे अलिकति, होइन पैसा पनि छ अरे मन्त्रालयसँग, हाम्रो विभागसँगै पैसा पनि छ अरे. तर त्यो किन अड्केको, के भएको भन्ने कुरा चाहिँ बुझेर तुरुन्तै उसको दिनुपर्ने पेमेन्ट भएदेखि दिने र मिसिन चालु गराउने. र हामी चाहिँ हामीले के भनेका छौँ भने यो 20-21 लाख चाहिँ हामी नै दिन्छौँ भनेर भनेका छौँ. हामीसँग 9 लाख कार्डहरू अहिले मौजदातमा छन् र बाँकी खरिद गरेर भए पनि 20-22 लाख लाइसेन्सहरू चाहिँ हामी सङ्घबाटै वितरण गर्छौँ. बाँकी चाहिँ अब क्रमशः चाहिँ सङ्घ यो प्रदेशबाट वितरण हुनेछ भनेर म भन्न चाहन्छु. र अर्को कुरो के छ भने एउटा म जानकारी गराउन चाहन्छु, हामीले यो लाइसेन्स दिने कुरामा चाहिँ त्यो चिपसहितको लाइसेन्स दिने भनेर चाहिँ नियमावलीमा लेखेका रहेछौँ. त चिपसहितको किन जरुरी पर्यो, त्यो चिप्स त अहिलेसम्म कसैले पढेको पनि छैन, कहीँ पढिएको पनि छैन, त्यो चिप्स पढ्ने के मिसिन हुन्छ थाहा पनि छैन, त्यो चिप्स चाहिँ महँगो भएको छ. त्यसैले गर्दा त्यो चिप्स नराखेर पनि हुन्छ, नराखिकन क्युआर कोड र फोटो र विवरण भयो भने क्युआर कोडबाट त्यो वास्तविक हो कि होइन भन्ने कुरो हेर्न सकिने हो. फोटो त्यहाँ हुन्छ र विवरण पनि हुन्छ, त्यो विवरण यथार्थ छ कि छैन भनेर क्युआर कोडबाट हेरिन्छ भनेपछि त्यो चिप्स पनि आवश्यकता पर्दैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ. र हामीले अरू अरू देशका पनि हेऱ्यौँ, कतिपय देशहरूले त्यो चिप्स सहित बाँडेका रहेछन् र धेरै देशहरूले त्यो चिप्स सहितको लाइसेन्स बाँड्न छोडेका रहेछन्. बेलायत त हामीभन्दा धेरै विकसित देशमै गरिन्छ, बेलायतबाट एक दुईवटा ती लाइसेन्सहरू चाहिँ त्यसको फोटोहरू फोटोकपी मगाएर हेरियो कस्तो रहेछ भनेर, त्यहाँ चिप्स छैन. बेलायतले पनि चिप्स बेगरको नै यो लाइसेन्स दिँदो रहेछ र अरू अरू देशले पनि चिप्स बेगरका दिने रहेछन्. त्यो सही हो कि होइन भनेर बुझ्नु पऱ्यो. त्यो अलिकति स्तरीय चाहिँ दिनु पऱ्यो, कम्तीमा पनि स्तरीय खालको त्यो कार्ड दिनु पऱ्यो. त्यो ढङ्गले अब यसलाई अलिक सरलीकरण गर्नुपर्छ भन्ने पक्षमा हामी रहेका छौँ र यसमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको आइडी विज्ञज्यूले धेरै सहयोग पनि गरिराख्नु भएको छ यस मामलामा र अरू क्षेत्रबाट पनि सहयोग भएको छ. र आज नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यूले नै यो डिभाइस बुझ्नु भएको छ र अबका दिनमा चाहिँ अलिक सहज हुनेछ भन्ने मलाई लागेको छ. यो समस्या समाधान बिस्तारै हामी समाधान गर्दै जानेछौँ.